यस्ता खालका कुकृत्य गर्ने प्रयोगलाई छिटोभन्दा छिटो हटाउनका लागि गाउँपालिकाले पहल गरोस्। र यहाँ मलाई एउटा अचम्मको कुरा के छ भने सुकुम्बासीमा अरू भवन बन्ने तर पुलिस इलाका प्रहरी किन नबन्ने? मैले भोट माग्न म आउनु परेको छैन। म जनताको काम गर्न आएको व्यक्ति हो। मैले कञ्चनको 50,000 जनताको सेवा गर्न आएको हामी जनप्रतिनिधिहरू हो। सब यो इन्स्पेक्टर देवेन्द्र मल्ल र यो चाहिने एकाउन्टेन्टको मिलोमतोमा यो काम भएको छ। हामीले गाउँपालिकाको हाम्रो वडाको हाम्रो सबैको सहमति बेगर राजनीतिक दलको सहमति बेगर कुनै पनि संरचना निर्माण हुन सक्दैन। बोल्न पर्छ आज जवाफ दिन पर्छ जनतालाई। एउटा यो चौकी यहाँ हुन्छ कि हुन्न त्यो कुरा त बोल्न पर्छ। यो अध्यक्षले षड्यन्त्र गरौँ कि हरेको उता बस्छ यसो गरौँ कि भन्ने कता कता कुरा आयो भन्ने मैले सुन्छु। मलाई कुनै फाइदा व्यक्तिगत फाइदा लिनु छैन। मैले त्यस कारणले मैले त्यस्ता कुरासँग म सरोकार राख्दिनँ। मलाई लाग्छ म बोलेको 90% उहाँ वडा अध्यक्षजीहरू यहाँ मेरो अगाडि हुनुहुन्छ, उपाध्यक्षजी हुनुहुन्छ, सदस्यजीहरू हुनुहुन्छ, म बोलेको 90% मैले पुरा बाचा पुरा गरेको छु। त्यस कारणले मलाई गर्व लाग्छ। यहाँ सवाल यो चौकीको इलाकाको हामीले मैले यो स्वास्थ्य हाम्रो 15 सयको हस्पिटल र यो इलाका प्रहरीको बारेमा म धेरैचोटि भरतजी पनि सँगै जानु भएको छ र धेरैचोटि म पनि म गाउँपालिकाको तर्फबाट म गएको छु। यो निर्णय गर्दा दुर्गाजी यहाँ हुनुहुन्छ, कृष्णजी यहाँ हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, यो यहाँ 15 सयको हस्पिटल निर्णय गराउने सवालमा सानो जोखिम मोलेर हामीले निर्णय गरेका छैनौँ। तपाईँलाई मैले जानकारी गराउँछु। मैले अहिलेसम्म मैले भनेको छैन। मटेरियामा 1 बिघा जग्गा नम्बरी जग्गा उपलब्ध भएको रहेछ पहिले गाविस हुँदै। त्यहाँको जनताले मलाई म त्यहाँ उभिँदा के भन्नुभयो भने अब त भोट माग्ने आउँछस् या आउँदैनस्, तैँले यहाँ यत्रो जग्गा भएको ठाउँमा नबनाएर थकाली चोकमा निर्णय गराउने भनेर ठाडा हमला मलाई अगाडि देखाउँदा मैले भोट माग्न म आउनु परेको छैन। म जनताको काम गर्न आएको व्यक्ति हो। मैले कञ्चनको 50,000 जनताको सेवा गर्न आएको हामी जनप्रतिनिधिहरू हो सबै। त्यसो भएर हामीले भोट माग्ने कुरा ठुलो कुरा होइन, हामीले काम गर्ने कुरा ठुलो कुरा। हामीले जति सक्छौँ, हामी जनप्रतिनिधिहरूले जति सक्छौँ यो कञ्चनमा परिवर्तन गर्ने कुराहरूमा दिलो ज्यान लागेर हामी रात दिन नसोचेर हाम्रा जनप्रतिनिधिहरू खट्नु भएको छ। हाम्रो नेटवर्क यसरी चलेको छ, हरेक क्षेत्रहरूलाई हामीले क्याप्चर गरेर अगाडि बढेका छौँ। त्यसकारणले पनि तपाईँहरूले हामीमाथि शङ्का गर्न पर्ने आवश्यकता छैन। यो जानकारी मैले तपाईँहरूलाई गराउन चाहन्छु। यो चौकी अस्ति सर्वदलीय मिटिङ बसेछ। सर्वदलीय पनि एउटा वडाको सर्वदलीय रहेछ। गाउँपालिका भए हाम्रो अध्यक्षहरू काङ्ग्रेसको अध्यक्षहरू हुनुहुन्छ होला थाहा छैन। त्यहाँ बैठक बसेपछि एउटा फाइल मसँग गयो, डेलिगेसन गयो। मैले पढेँ, मैले भने त्यो नक्साको त्यो ताल हो, त्यो 8 कट्टा त्यो ताल हो, त्यो जग्गा छेउछाउ सबै सुकुम्बासी छ। त्यो तालमा त्यो भवन बन्न सक्दैन। मैले फाइललाई मेरो दराजमा राखेको छु। मैले त दर्ता गरिनँ, किन दर्ता गर्यो भने प्रक्रियामा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले दर्ता नगरिकन मैले फाइल राखेको छु। र मलाई हरैयामा केही मान्छेहरूले घेरेर भने त अहिले एउटा महत्त्वपूर्ण निर्णय तैँले गर्न पर्छ। मैले भने त्यो हुन सक्दैन। मैले खुलम भन्यो कसले के गर्छ को रिसाउँछ सितको होइन। यहाँ भएको संरचनालाई यहाँ भएको धेरै लामो समयसँग तपाईँहरूले पसिना बगाएर जग्गा किन्नु भएको छ, हामीले देखेका छौँ। त्यसकारणले यो कुरा तपाईँहरूले कुनै पनि अब यो आन्दोलनको रूप लिनै पर्दैन। हामीले गाउँपालिकाको हाम्रो वडाको हाम्रो सबैको सहमति बेगर राजनीतिक दलको सहमति बेगर कुनै पनि संरचना निर्माण हुन सक्दैन। त्यसकारणले तपाईँहरूले शङ्का गर्ने कुराहरू अब आन्दोलन गर्नुपर्ने कुरै छैन। हामी त्यहाँ पनि राख्छौँ मान्छे, त्यहाँ वडामा पनि हामी भेला गराउँछौँ। यो कुराहरू उठाउनु हुँदैन। त्यही चौकीलाई व्यवस्थित गर्नुपर्छ, त्यही अस्थायी प्रहरी पोस्टलाई ठाई बनाउनुपर्छ। हामी
म गृहमन्त्री रामबहादुर थापा बाबा हुँदाखेरि पर्दापुर पोस्टलाई थाहै गराउनको लागि हामीले बहुत धेरै प्रयास गरेका छौँ। त्यसलाई कसरी हुन्छ भन्ने कुराहरू, यसलाई बजेट भवनको लागि बजेट बनाउने कुराहरू भरतजीले धेरै पसिना बगाउनु भएको छ। त यो हामीले देखेका छौँ, योलाई हामी बनाउँछौँ। यो इलाकाको लागि तपाईँहरूले कुनै पनि दुविधा नलिँदा हुन्छ। यो मैले उहाँलाई हाम्रो इन्सपेक्टर साहबलाई मैले पहिले भनेको, त्यसले साहब एक दिन अस्ति यहाँका बेलुका पुरै मान्छे उठेर इन्सपेक्टर साहब पनि जानुभएको, त्यहाँ एउटा भवन पनि रहेछ, कता हो 10-12-15 कट्ठा जग्गा छ, 10 कट्ठापछि नम्बरी एउटा भवन पनि छ भनेर जानुभयो। यो हुन सक्दैन, सोध्नु होला गिरबहादुरजी को जानुभएको थियो, मैले खाली इन्कार गरेँ यस्ता कुराहरू है कहीँ पनि, किनभने हुनै सक्दैन। पिपली चापा जानुभएको छ, यो यहाँ तपाईँले भवन बनाउनुहोस्, म पुलिस राखिदिन्छु भन्नुभएको छ। त्यहाँ एउटा बनाइदिनु पर्यो, थुनुवा पक्ष भएन, कति लाग्छ भन्दा 5 लाख। हामी तुरुन्तै निर्णय गर्छौँ, कार्यपालिकाबाट तुरुन्तै निर्णय गर्छौँ। फेरि पछि महिला सेल हाम्रो उपाध्यक्षले के भन्नुभयो भने त्यहाँ महिलाहरूका आन्तरिक कुराहरू पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ महिलाहरूलाई पक्रेर लियो, कुरा बाहिर सार्ने गर्न नमान्ने, यस्तामा भन्नै आफ्नो भित्री कुरा भन्नै नसक्ने, त्यसको लागि महिला सेल एउटा भवन चाहिन्छ, छुट्टै कोठा चाहिन्छ भनेर हाम्रो उपाध्यक्षजीले भन्नुभयो। त्यसपछि ल कति चाहिन्छ भन्दा सुरुमा 2 लाख भन्नुभएको थियो, पछि फेरि 3 लाख हामीले कार्यपालिकाले निर्णय गरिदियो। भवनको पनि बनाएको छ, आवश्यक भएको तपाईँले माग गर्नुभयो भने हामीले बनाउँछौँ। तर एउटा ठुलो भव्य बिल्डिङ बनाउने कुराहरू छ। तपाईँहरूले भन्नुहुन्छ भने जग पुऱ्याउँ भन्नुहुन्छ, हामी पैसा हाल्छौँ, 25-30 लाख लागेला जगपुरलाई, होइन जगपुरलाई। त्यस्तो हो, सुरुवात गरौँ, त्यो ठुलो कुरा छैन। तर त्यसको डिजाइन अनुसार, नक्सा अनुसार सारा डिपिआर गर्नुपर्छ, त्यसको वातावरणीय अध्ययन गर्नुपर्छ, सबै कुराहरू गराएर भव्य बिल्डिङ हुन्छ कि उतैबाट हेडक्वार्टरबाटै आउँछ कि भन्ने आशाले हामीले त्यो नगरेको हो। हामीले नगराउँ भनेर होइन, किनभने पुलिस चौकीहरू माथिबाटै उसैको मातहतबाट बन्ने भएको कारणले यो भएको हो। हामी के छ भने अहिले सबै लागौँ माथिबाट। अहिले अनन्तबाजीले भन्नुभयो कहिलेकाहीँ के हुन्छ भने पुलिसको त संरचना त हो, हामीले नसोधिकन झ्याट्टै उसले निर्णय गर्न सक्छ। हामी एसपीलाई पनि भन्छौँ, हामी होइन केही राजनीतिक दलहरू हामी बसेर हामीले एसपीलाई पनि बोलाउँछौँ। हामी एसपीलाई यहाँ आइज भनेपछि भोलि आउँछौँ, हामीले बोलाउँछौँ र तपाईँले जनताको भावनाहरू बुझेर काम गर्नु। अरू एउटा इन्सपेक्टरले भनेर, एउटा पुलिसले भनेर, एउटा उसले भनेर होइन, एउटा गाउँपालिकाको अध्यक्षले मात्रै व्यक्तिगत भनेर पनि हुँदैन। यो त एउटा सिङ्गो टिमबाट चल्ने कुराहरू हो र सङ्गठनबाट चल्ने कुराहरू हो, सङ्गठनले गर्ने कुराहरू हो। त्यस कारणले यो कुरामा तपाईँहरू आत्तिनु पर्ने कुराहरू होइन। मैले अस्ति भनेको थिएँ, उहाँहरू डेलिगेसन जानुभयो, मैले भने यो कुर्सीमा म बस्दासम्म, जति बेलासम्म म यो कुर्सीमा बस्छु त्यति बेलासम्म यो निर्णय हुन्न। यो कुर्सी छोडेपछि के हुन्छ त्यसको म जवाफ दिन चाहन्न। त्यो पछि पनि हुन हुँदैन भन्ने कुरा मात्रै मेरो रहन्छ। ती कुराहरू मैले गरेँ, उहाँहरू आउनु भएको छ। मैले फाइल दर्ता पनि नगरेर मेरो ऱ्याकमा मैले फाइल राखेको छु। त्यो अगाडि बढाउने कुरा मेरो तर्फबाट रहँदैन। त्यसो भएकोले तल माथि वहाँ त्यहाँ मेरो पाइप पर्ने, तेरो पाइप पर्ने, त्यो कुरासित सम्बन्धित होइन। उहाँ चाहिँ वडा अध्यक्ष कार्यालयमा बस्नुहुन्छ, उहाँ चाहिँ यहाँ बस्नुहुन्न, दिउँसो उहाँ चाहिँ जानुहुन्छ। शान्ति सुरक्षाको निमित्त आएको प्रहरीले जनतालाई उछल पुछल पार्ने, जहाँ मन लाग्यो त्यहाँ पोस्ट खडा गर्ने, जहाँ मन लाग्यो त्यहाँ चाहिँ उहाँले चौकी सार्ने, जहाँ मन लाग्यो त्यहाँ चाहिँ भवन बनाइदिने र जनतालाई व्यवस्थित रूपमा सुख सहलमा आनन्दित रूपमा बसेका जनताहरूलाई अस्थिरता उत्पन्न गराएर, भट्काउको स्थिति गराएर जनतालाई फैला मचाएर यो अशान्त समाज निर्माण गर्नका लागि इन्सपेक्टर पठाएको हो कि शान्ति रूपमा बस्नका लागि, जनतालाई सुव्यवस्था मिलाउनका लागि अहिलेसम्म हाम्रा छोरा इन्सपेक्टर आइसके। यस्तो दुस्साहस बोकेको, यस्तो अनैतिक काम गर्ने मान्छे हामीलाई चाहिएन। जसले यहाँबाट गएर मैले पटक चाहिने माललाई अनुरोध गरेर, पटक माल मेन्टेनेन्स नापीलाई चाहिने अनुरोध गरेर, जुन मैले त्यहाँको चाहिने जग्गाको लाभ बुझ्दा यहाँ बनाइयो, यहाँ ल्याएर सबै काम भेटियो, उहाँ जाँदा पनि उसलाई त्यही भनेछ, यो त पहिल्यै चाहिने भरतले लगेर गइसक्नु भएको, तपाईँहरूलाई फेरि के को जग्गा चाहिन्छ भन्दा होइन, त्यो जग्गामा बन्दै बनेन सुकुम्बा थियो, यो पर्तापुरको त्यो तालमा भन्छ। अन्त देखाइदियो भए हुन्छ नि, अनाइको चाहिने त्यहाँ 10 कट्ठा रहेछ, तिनमै देखाइदियो भए त हुन्थ्यो नि।
यतातिर बर्गरतिर देखाइदिए त बाटो हुन्थ्यो नि, बर्गदुलोमा छेउ जग्गा देखाइदिए त बाटो हुन्थ्यो नि। जुन जग्गामा हाम्रो विवाद थियो हिजोदेखि पनि साथीहरूसँग अलिकति नमिठो अलिकति भयो साथीहरूसँग। अहिले उहाँहरू व्यवस्थित रूपमा बसेका साथीहरूलाई फेरि तपाईँको चाहिने लोभ लालच देखाएर जुन ढङ्गले यो सुनियोजित रूपमा चाहिने उहाँले जुन काम गर्नुभयो यसको लागि घोर भर्सना गर्दछौँ। मैले सबभन्दा पहिला जनताको तर्फबाट हामी हिजो पनि बसेका थियौँ र हाम्रा इन्सपेक्टर साहब र चाहिने एकाउन्टेन्ट साहबको बहिर्गमन आनन्द तरिकाले यहाँबाट हुनुपर्छ। त्यसो भएर उहाँहरू यो कार्यालयमा बसुन्जेलसम्म न शान्ति सुरक्षाको अनुभूति गर्न पाउँछौँ हामी, न हाम्रो कार्यालय व्यवस्थित गर्न पाउँछौँ। त्यो एउटा कुरा। धेरै चाहिँ कार्यालयहरू बनेका छन्। अब एउटा प्रहरी चौकी जसले शान्ति सुरक्षाको गर्छ। पटक पटक यो पैसा आउँछ, अहिले नि जग्गा हो, स्कुल बनाउन मिल्ने अरे, स्वास्थ्य कार्यालय बनाउन मिल्ने, स्वास्थ्य भवन मिलाउन मिल्ने, वडा कार्यालय भवन मिलाउन मिल्ने, गाउँपालिकाका गगनचुम्बी भवन बनाएका छौँ त्यो मिल्ने। तर हाम्रो 50 लाख रुपियाँ चाहिँ बनाए भए पनि अब यो 3 वर्ष 4 वर्षमा तपाईँको चाहिँ हामीले एउटा चाहिँ व्यवस्थित पुलिसलाई गर्न सक्ने थियौँ। पैसा आउँछ भनेर हामी आशमा बस्यौँ, त्यो पैसा आउन सकेन। जनताको तर्फदेखि मैले सबैको तर्फदेखि गाउँपालिका अध्यक्षज्यूलाई, मैले उपाध्यक्ष वडा अध्यक्षज्यूहरू हुन्छ, तपाईँहरूले एउटा जनताको आवाजलाई सुन्नुहोस्, आवाजलाई तपाईँले सुन्नुहोस्। पुलिसलाई हिलोमा राखेर पुलिस रात दिन पानीमा डुबाएर तपाईँले राख्न चाहनुहुन्छ कि तपाईँहरूले केही करेक्सन निर्णय गर्न सक्नुहुन्छ? पार्टीको तर्फदेखि दलको तर्फदेखि तपाईँहरूलाई मैले आह्वान गर्न चाहन्छु। मान्छे तपाईँहरूका पीर मर्का पनि बुझिदिनुपर्छ। यहाँको जनताले घाँस काटेर यति धेरै योगदान गरेको छ, तपाईँले एउटा 5 किलोमिटर बाटो 10 किलोमिटर बाटो नगरिकन तपाईँले गर्नुहोस्, करोड बजेटले काम गर्न सक्छ, त्यो बाटोमा ग्राभिटी गरिदिनुहोस्। यति गर्नु सक्नुहुन्छ तपाईँहरूले। मैले प्रदेशका मान्यज्यूलाई पनि भने, मैले आज बोलाएको थिएँ प्रदेशका मान्यज्यू यहाँ आउनुभयो। त्यसो भए मैले आह्वान गर्न चाहन्छु, तपाईँहरूले यो चौकी जुन ढङ्गले आज जुन पुलिसले पनि आवाज उठाएको कुरा सत्य हो, साँचो हो। पुलिसले पनि राम्रो ठाउँमा भर्न पाएको छैन। पुलिसलाई पनि आपद भएको छ। एउटा 5 लाख रुपियाँ चाहिँ भवन बनाएर अब त्यहाँ चाहिँ एउटा टावर हालिएको छ। अब त्यहाँ चाहिँ मलाई नौ उपभोक्ता समितिको अध्यक्ष बन्नुहोस् भन्नुहुन्थ्यो। मैले गएर अध्यक्षज्यूलाई मागेँ, अध्यक्षज्यूले मलाई त्यो पैसा दिनुभयो नकराइकन। त्यसपछि इन्सपेक्टर र मै गएको थियौँ, धेरै साथीहरूले पनि त्यो आवाज उठाउनु भएको थियो, ल्याएर उहाँले चाहिँ त्यति बनाउनु भएको छ। त्यही घर बनाउन पाए पनि यसो राख्न होला भनियो। त्यसलाई अलि चौडा गराउनु भन्दाखेरि पनि त्यो चौडा भएन र अब पैसा छैन, सबै वडालाई बाँडेर सिद्धाइयो, सबै कुरा सिद्धियो भन्नुहुन्छ। अत्यन्त पीडाजनक ढङ्गले आज त्यो भवन बन्थ्यो भने आज यो कुरा पनि प्रश्न उठ्ने थिएन। विफल हुँदा र यो अन्तै सर्ने हो अरे भन्दाखेरि तपाईँको घर भत्किँदाखेरि कतिको मुटुमा चोट पर्छ, त्यत्तिकै चोट र त्यत्तिकै दुखी छौँ हामी। र यसको सुनवाई गर्ने, यसको व्यवस्थित गर्ने काम गाउँपालिकाको हो। यो गाउँपालिकाले आँट्छ भने वडा अध्यक्षज्यूहरू तपाईँहरू सकारात्मक हुनुहुन्छ भने, तपाईँले वडाको केही बजेटहरू 5 वडाका काट्नुहुन्छ भने यो नबन्ने कुरा छ। तपाईँहरूको मनमा यो कुरा खुलोस्। तपाईँहरूको मनमा वडा अध्यक्षज्यूहरूलाई मैले भन्छु, हाम्रो यो स्थानीयवासीको वडा अध्यक्ष नम्बर 4 तपाईँले पनि आवाज धेरै कुरा नउठाएको जस्तो लाग्छ मलाई। वडा सदस्यज्यूहरूलाई मैले पटक पटक भनेको थिएँ, यहाँका जो संस्थाहरू जुन वार्डमा हुन्छ त्यो संस्थाका त्यो प्रतिनिधि, त्यो वडाका प्रतिनिधिहरूले तपाईँले उठाउनुहोस्। एक त इलाका प्रहरी कार्यालय एउटा कुरा होइन, एउटा वडाको कुरा होइन, यो 5वटा वडाको चाहिँ इलाका प्रहरी कार्यालय हो। त्यसो भएर तपाईँले सबैले यसको संरक्षणको लागि, यसको समृद्धिको लागि, सबै जनताको कुरा सुन्नका लागि आज यस्ता खामका गलत क्रियाकलापहरू जुन हुने गर्छन् र समाजमा अस्थिरता उत्पन्न काम गरिन्छ, यिनीहरूलाई कारबाहीको लागि यो प्रहरी दुईटा जुन चाहिँ एकाउन्टेन्ट यसले जुन हाम्रो मनमा जुन चाहिने कुण्ठा पैदा गरेको छ, जसले हाम्रो मनमा चोट पुर्याएको छ, जो जनताको छातीमा लात मार्दैछ, जसले जुन ठाउँमा खायो त्यो ठाउँमा थुकेर हिँड्दैछ, यस्ता खालका कुकृत्य गर्ने प्रयोगलाई छिटोभन्दा छिटो हटाउनका लागि गाउँपालिकाले पहल गरोस्। सुरुवातै तल लाने माथि लाने, तल लाने माथि लाने भइरहेको अवस्था छ। यो के भन्दा योभन्दा लगभग 70 सालमा पनि ठुलो विवाद भएको थियो चौकीको विषयमा र त्यसपछि हामीले लगभग समस्या समाधान भयो। अब चौकी स्थापना यहीँ हुन्छ भनेर जग्गा खरिदका प्रक्रिया चले, थुप्रै पैसाहरू गाउँका मान्छेले उठाए। यहाँ राख्नको निमित्त लगभग 12-15 लाख रुपियाँ त पैसा यहाँको स्थानीय मान्छेले उठाएरै जग्गा किनेको, किनभने यहाँ स्थापित गर्नको निमित्त जग्गा छैन भन्ने खालको बहाना पनि त्यतिखेर बनाइएको थियो र जग्गा किने अनि बजेट पर्छ भन्ने खालको कुराहरूले आए। सुकुम्बासी जग्गा भएको कारणले आएन, तर कमसेकम यो लामो कुरा नगरौँ, स्थानीय सरकारले त केही न केही दिन गर्न सक्थ्यो नि त।
तत्कालीन अब झन् 4 वर्षको अवधि भयो। 4 वर्षको अवधिमा स्थानीय सरकारले यसलाई व्यवस्थापन गरौँ भनेर लागेको भए कमसेकम 85 लाख गएर भन भएको भने आज त्यो 8.5 हुन्थेन, फरेजीले पनि भनिसक्नु भयो, बिमारै आउँथेन। अरे यस्ता गम्भीर विषयमा पटक पटक तलमाथि यताउता भन्ने खालका कुराले हामीमा अलिकति विश्वासको कमी हुने हुन्छ। यसतर्फ अलि ध्यान दिनु पर्यो। यहाँको इन्चार्जले कमसेकम यसको सिफारिस गर्दाखेरि, यसको प्रक्रिया बनाउँदाखेरि कमसेकम सर्वदलीय मिटिङ राखेर यस्तो यस्तो कुरा आएको छ, पैसा माथिदेखि आउने भयो, अब यो जग्गामा नबन्ने भयो, तल जाने भयो भन्ने विषयमा कमसेकम छलफल चलाइदिएको भए यो सम्मको विवाद पनि हुन्थेन। हो यस्ता गम्भीर कृति गर्ने यहाँका प्रमुख, यहाँका एकाउन्ट तत्काल सल्भ हुनुपर्छ। त्यो पनि मेरो माग हो है। किन भन्दाखेरि त्यस्तो खालको मान्छेलाई भरण सृजन गर्ने काम कसैबाट पनि हुन हुँदैन। कहिले चौकी राखिदिन्छु, बिट राखिदिन्छु, कहिले उहाँ राखिदिन्छु, यो कुरा पक्कै भएका छन्। फेरि मैले पनि सुनेको छु ठाउँमा यो अनावश्यक कुरा। कहाँ बिट चाहिन्छ, कहाँ चौकी चाहिन्छ, कहाँ अब पुलिसको क्याम्प राख्नुपर्छ भन्ने कुरा त स्थानीय सरकारले निर्धारण गर्ने हो। यहाँको स्थानीय सरकारले निर्धारण गर्ने हो र स्थानीय जनताले माग गरे बमोजिम अगाडि बढ्ने कुरा हो। यहाँको इन्चार्जले त्यहाँ पनि राखिदिन्छु, त्यहाँ पनि राखिदिन्छु भनेर भन्ने यिनीहरूले आज विवाद आएको जस्तो मलाई लाग्छ। तत्काल यो प्रक्रिया अगाडि बढोस्, बहिर्गमन हुनुपर्छ। र अहिले भनिसकिएको छ कमसेकम हामीले तल चौकी हुन्न, त्यहाँ चाहिन्न भन्न खोजेको पनि हामीले हुँदैन। उहाँहरूले पनि आफ्नो प्रक्रिया बढाउँ, तर यहाँ भइरहेको चौकीलाई लाने कल्पना उहाँहरूबाट नहोस्। हामी त्यसको जस्तोसुकै मूल्य चुकाउन तयार छौँ। हामी चौकी यहाँदेखि जान दिनेछौँ। र अब त्यहाँका मान्छेले चौकी माग गर्ने, सिफारिस गर्ने कुरा गाउँपालिकामा कहाँबाट पुगेको छ। गाउँपालिकाले अब अघिल्लो प्रक्रिया चलाउने हो। र मैले उहाँलाई अनुरोध के गर्न चाहन्छु भन्दा 30 वर्षदेखि यहाँका मान्छेले दुःख गरेर राखे, सेभ गरेर जग्गा किने, सबै कुरा प्रक्रिया भइसकेपछि आज कसरी यो चौकी दिन सक्छन् त्यहाँका मान्छेले। यसतर्फ गाउँपालिकाले ध्यान दियोस् र तत्कालै अब अलि व्यवस्थित तरिकाले यो चौकी निर्माणतर्फ गाउँपालिका लागोस्। वडा कार्यालय बन्न सक्छ, गाउँपालिका त बचाउने अलिकति व्यवस्थित जग्गा। वडा कार्यालय त हाम्रो सबै सुकुम्बासी जग्गामै त बनाइहाल्ने। त्यहाँ बजेट हाल्न मिल्छ, स्कुलमा बजेट हाल्न मिल्छ, सबै ठाउँमा मिल्छ। इलाका कार्यालय भनेको त सरकारको एउटा अङ्ग नै हो। त्यहाँ किन बजेट हाल्नु मिल्दैन? कायम गर्ने आज पुलिसहरू चाहिँ पाल पनि बसेका छन्। विभिन्न ठाउँमा गएर पाल राखेर सरकारले राखेका छ, त्यहाँ बसेर शान्ति सुरक्षा दिइरहेका छन्। उनीहरूले आफैले जग्गा खोज्दै हिँड्ने, आफैले भवन बनाउँदै हिँड्ने, यो पुलिसको अधिकार क्षेत्रभन्दा बाहिरको विषय हो। त्यसो भएर यस्ता क्रियाकलापहरू नगर्नका लागि म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। प्रहरीको काम यहाँका व्यक्तिगत रोक्ने काम हो, यहाँका तस्करहरूलाई नियन्त्रण गर्ने काम हो, चोरी तस्कर नियन्त्रण गर्ने काम हो, शान्ति सुरक्षा स्थापना गर्ने कुरा हो। उतापट्टि ध्यान नजाने तर गलत काममा लाग्ने यस्ता क्रियाकलापहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। र अहिले यो कुरामा अघि साथीले भन्नुभयो, त्यो कुरामा मेरो आफ्नो तर्फबाट म एउटा जाहेर गर्न चाहन्छु। र त्यसका लागि गाउँपालिकाले ल्याउने योजनामा हामी सबैले साथ समर्थन र सहयोग गरेर हामीले राम्रो व्यवस्थित भवन बनाउने कुरा र पुलिसलाई ठिक ढङ्गले परिचालन गर्ने कुरामा पनि हाम्रो ध्यान दिनु पर्यो। पुलिसहरूले मनपरी गर्ने, अनावश्यक कुराहरू गर्ने हिँड्ने, तस्करको संरक्षण गर्दै जाने यस्ता क्रियाकलापहरू देख्न जनताको धेरै गुनासो छ पुलिसहरूप्रति। आज हाम्रो जङ्गलबाट काठ निरन्तर तस्कर भइरहेछ। एउटा तस्करले कसैको आठ भरोसा बिना त्यो गर्न सम्भव हुन्छ? त्यो सम्भव नै हुँदैन। त्यसो भएर यस्ता जनताका गुनासाहरूलाई सम्बोधन गर्ने काममा त लाग्नुपर्ने ठाउँमा उल्टै संरक्षण गर्ने काम भइरहेको कुरा महसुस भइरहेको छ। साँच्चै हिजोका दिनमा गाविस हुँदाखेरि रुद्रपुर गाविसको पनि यो सेन्टर पर्ने हुँदा तपाईँले यो सेन्टर पर्छ नै भनेर स्थापित गर्नुभयो। र अहिले पनि कञ्चन गाउँपालिका हुँदा साबिकको गजडी 1 र 2 वडा पनि हाम्रो यो 4 नम्बरसित सँगै जोडिएको वडा हो। त्यसले गर्दा यो पनि मलाई सेन्टर जस्तो लाग्छ। र 1 र 2 का जनताहरूको पनि यो थकाली चोकमा स्तरोन्नति हुने यो इलाका प्रहरी कार्यालयमा समर्थन हुने कुराहरू पनि यहाँहरूसँग म जानकारी गराउन राख्न सक्छौँ। अब 3 नम्बरमा पनि त्यो प्रतापपुर अस्थायी पर्यटन पोस्ट छ, त्यसलाई स्थायी गराउन हामी सबैको तपाईँहरूले पनि भने प्रतिबद्धता गरिसक्नु भएको छ। राजनैतिक दलको तर्फदेखि हामी गाउँपालिकाको तर्फदेखि पनि हामी पहल गरेर त्यसलाई स्थापित गर्न सक्छौँ।
र हामीले अहिले बेहुरी प्रहरी चौकी भनेर 2 नम्बरमा पनि हामी स्थापना गरिसकेका छौँ। त्यो पनि अहिले एउटा सामुदायिक भवनमा बसेर उसले सेवा दिइरहेको अवस्था छ। त्यहाँ पनि भवनहरू हामी अझै बनाउन सकिरहेका छैनौँ र यहाँ धेरै कुरा आइसकेका छन्। अन्य संरचनाहरू गाउँपालिकाको बन्दा सुकुम्बासी जग्गामा पनि बन्द हुने, तर प्रहरी चौकी किन बन्दैन भन्ने कुराहरू यहाँले धेरै राख्न सक्नु भएको छ। यो विषयमा हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यो बजेट चाहिँ कसरी ल्याउँदा कुन तरिकाको बजेट आयो भने हामी सुकुम्बासी जग्गामा पनि बनाउन सक्छौँ। यसै गरी यहाँ थकाली यो टोल विकास संस्थाका हाम्रो आदरणीय व्यक्तित्व के अरे नन्दबहादुरजी हुनुहुन्छ। धेरै लाग्नुभएको छ यहाँको यो रुद्रपुर स्वास्थ्य चौकीको लागि, यो इलाका प्रहरी कार्यको लागि धेरै गइसक्नु भएको छ। भनिराख्न परेन मैले होइन, अग्रज व्यक्तिहरू हुनुहुन्छ। अहिलेसम्म विभिन्न कोणबाट सहयोग पुर्याउँदै आउनुभएका सम्पूर्ण यस क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यही कुराहरू पूर्वका साथीहरूले भनिसक्नु भएको छ। केही कुरामा हामी दोहोऱ्याएर भनिरहनुपर्छ मैले ठान्दिनँ। समय पनि थोरै प्राप्त भएको हुनाले थोरै समयमा आफ्ना भनाइहरू अन्त्य गर्नुपर्छ र यो बेला बखतमा जुन कुराहरू चाहिँ उठ्नै नपर्ने कुराहरू उठ्छन्, यी कुराहरूले हाम्रो समाजमा एकदमै नकारात्मक प्रभाव पारिरहेको हामीले बुझेका छौँ। यो प्रहरी चौकी स्थापना कालदेखि अहिलेसम्म थकाली चोकमै अवस्थित छ र यही यसलाई व्यवस्थापन गर्नको निमित्त विशेष गरेर थकाली चोकका आम दाजुभाइ दिदीबहिनीहरूले धेरै त्याग चाहिँ गरिसक्नु भएको छ र अब यो संस्था यही जति फुल्न सक्नुपर्छ, जति फस्टाउन सक्नुपर्छ, जति यसलाई व्यवस्थापन गर्नुपर्छ त्यो यही गर्नुपर्छ। त्यसले मात्रै बल्ल हाम्रो सबैको चाहिँ यो शान्ति वातावरणमा चाहिँ यसले प्रभाव पुर्याउँछ। त्यहाँबाट पनि मानिसहरूलाई शान्ति सुरक्षामा आघात पहुँचिरहेको छ। त्यस कारणले त्यहाँ पनि चौकी स्थापना गर्ने काममा सरकारले चाहिँ जोड गरिदिनुपर्छ भनिसकेपछि प्रतापपुरमा अस्थायी पोस्ट हामीले चाहिँ त्यहाँ पाएका छौँ र अहिले त्यहाँबाट पनि शान्ति सुरक्षाको काम हामीले सञ्चालन गरेका छौँ। पारीपट्टि पनि हामीले चाहिँ त्यतातिरका साथीहरूले पनि शान्ति सुरक्षामा प्रहरीहरू चाहिँ सुरक्षा निकाय पारी भयो वारी भएन भनिसकेपछि धेरै ठुलो प्रयासपछि अहिले गजडीमा पनि प्रहरी पोस्ट स्थापना भइसकेको छ र अब हामीले त के सोचिरहेका छौँ, स्थानीय निकायले त के सोचिरहेको छ भन्दाखेरि अब अञ्चलमा भएका 3वटा प्रहरी पोस्टहरूलाई व्यवस्थापन गरेर अब सबै यहाँका शान्ति सुरक्षा सम्बन्धी मुद्दा मामिला र ती सबै किसिमका प्रक्रियाहरू अब सालजण्डीबाट नभई अब यही इलाकाबाट गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसको लागि आवश्यक पर्ने आधारभूत अरू संरचनाहरू पनि निर्माण गर्ने सन्दर्भमा कञ्चन गाउँपालिकाले सहयोग गरिरहेको छ। हामी यो चौकी बनाउनै हुँदैन भन्ने पक्षमा कञ्चन गाउँपालिका होइन। त यो सरकारको नीति नियम र पोलिसी अनौठो र अचम्मको छ। यहाँ सुकुम्बासी जग्गामा कलेज बनेका छन्, यहाँ स्कुलहरू बनेका छन्, यहाँ ठुल्ठुला गाउँपालिकाका प्रशासनिक कार्यालयहरू बनिरहेका छन्। यहाँ 40,000 मान्छेको जनघनत्व मध्येमा 60-65% मान्छेहरू सुकुम्बासी जग्गामै बसोबास गरेका छन्। सडक बनेका छन्, पुल बनेका छन्, सबै बनेका छन्। तर सरकारको पोलिसी फेरि प्रहरी चौकी चाहिँ बनाउने भवन सुकुम्बासीमा दिन हुँदैन भन्ने यो अनौठा कुराहरूले हामीलाई चाहिँ असाध्यै दुखी बनाएको र यो हाम्रो यो थकाली चोकमा जो सेन्टर पारेर हामी 30 साल पहिले यहाँको सर्वदलीय टिम बसेर हामीलाई यो सेन्टर छ भनेर हामी यहाँ चौकी स्थापना गऱ्यौँ सबै मिलेर र यो स्थापना गर्दा धेरै यहाँका हाम्रो बासिन्दा दाजुभाइ दिदीबहिनीको धेरै खुन पसिना त्यहाँ छ र यहाँ मलाई एउटा अचम्मको कुरा के छ भने सुकुम्बासीमा अरू भवन बन्ने तर पुलिस इलाका प्रहरी किन नबन्ने? हाम्रो यहाँ
स्वास्थ्य चौकी बन्द गरी हामी सर्वोदय टिम सचिव सहितको दिनराजीको हुनुहुन्थ्यो पर्वत टिमले हामी सबै गयौँ। उहाँ गएर हामीले पैसा दिन्न भन्थे सचिवले स्वास्थ्यमा जाँदा हामीले दिन्न तपाईँहरू सुकुम्बासी जग्गा नम्बर जग्गा छ भने लानु पैसा सुकुम्बासीमा हामीले दिन्न भनेको थियो। हामीले घुँडा टेकेर कसरी हुन्छ 2 करोड रुपियाँ त्यसरी हामी बसेर चाहिँ पारेर आयौँ। त्यो कसरी गरौँ? त्यस कारणले गर्दाखेरि अहिले त स्थानीय सरकार छ, हामीले प्रदेश सरकार केन्द्र सरकार सिंहदरबार हाम्रो घरैमा आयो भन्ने हामीले जनतालाई कति खुसी छ। तर स्थानीय सरकारले एउटा इलाका प्रहरी किन बनाउन सकिन्न? हाम्रो 5 नम्बरमा पनि झगडा थियो, त्यहाँ वार्ड कार्यालय बनेको थिएन। वार्ड कार्यालयमा हामी त्यहाँ वार्ड अध्यक्ष हुनुहुन्छ, हामी सबै मिलेर वार्ड कार्यालय त्यहाँ स्थापना गऱ्यौँ। 3 पटक बोर्डले हुनुहुन्छ वार्ड अध्यक्ष, 3 पटक त्यहाँको हामीले बोर्ड राखेका थियौँ, 3 पटक बोर्ड फालिदियो। तर पनि हामीले त्यहाँ वार्ड कार्यालय बनाएर छाड्यौँ। हामी सबै पक्षपछि किन हुन्छ र म स्थानीय सरकारलाई हाम्रो गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, यो हुनुपर्छ त्यसले हुन्न। बाँकी तपाईँहरूलाई केही सहयोग चाहिन्छ नेपाली काङ्ग्रेसको तर्फबाट केही सहयोग चाहिने भन्नु न। र अब यहाँबाट हाम्रो इलाका प्रहरी रहनुपर्छ र यहाँका जनताको खुन पसिना यहाँलाई लागेको हुनाले यहाँ तपाईँहरूको भूमिका ठुलो हुनुपर्छ।